दिन चाहन्छौँ। आफ्नो भनाइ पनि राखिदिनु भयो। यो भनाइको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कालिका एफएमको 18औं वार्षिक उत्सवको अवसरमा कृषिमा यान्त्रिक आधुनिकीकरणको विषय र यसका अवसर विषयमा हामीले छलफल गरिरहेका छौँ भर्चुअल अनलाइन मार्फत। यसै क्रममा हामीसँग अहिले हुनुहुन्छ तरकारी जोन चितवन सञ्चालक समितिका प्रमुख हरिबाबु ढकाल। उहाँले तरकारी जोन स्थापना भएदेखि कसरी आधुनिकीकरण भएर तरकारीको उत्पादन भइरहेको छ र अहिलेको अवस्था के छ र तरकारीमा आधुनिकीकरण कसरी गर्न सकिन्छ र तपाईँ सञ्चालक समितिको अध्यक्ष भएको हिसाबले तरकारीलाई आधुनिकीकरण गर्नका लागि के कस्ता योजनाहरू बनाउनु भएको छ यस विषयमा प्रकाश पारिदिनु हुन म फेरि पनि अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। सर्वप्रथम त म कालिका एफएमले आफ्नो वार्षिक उत्सवको अवसरमा एउटा यो महान विषय नेपालको सन्दर्भमा कृषिलाई जोडेर कार्यक्रम जुन तय गर्नुभयो र मुरी धन्यवाद टक्राउन चाहन्छु र यस कालिका एफएम 18औं वार्षिक उत्सव पुरा गरेको र भविष्यमा सफलताको पनि शुभकामना टक्राउँछु। र यो आधुनिकीकरण वास्तवमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले एउटा निश्चित मापदण्डसहित आफ्नो कार्यविधि र एउटा सञ्चालक समिति जुन किसानको प्रतिनिधित्वको हैसियतले सञ्चालक समिति समेत निर्माण गरी समन्वयात्मक ढङ्गले एउटा सहकार्य गरिरहँदा आधुनिक यन्त्रीकरण र आधुनिकीकरणमा एउटा सहजता पहिचान परिचय भने निश्चय नै खुलेको छ। तथापि हामीले यस सन्दर्भमा आधुनिकीकरण यन्त्रीकरणमा मात्रै भएर सम्भावना छैन र कृषिको व्यवधान जुन वर्तमान अवस्थामा धेरै बाधकहरू बनेको अवस्था हामीले देखिरहेका छौँ। त्यो म यसरी प्रस्तुत गर्न चाहन्छु। जो समयमा हाम्रो नेपालमै लहरे बाली बाहेक कोसे बाली बाहेकको तरकारीका बिउहरू जस्तो टमाटर, खुर्सानी, बन्दा काउली लगायतका चाहिँ मित्र राष्ट्रबाट चाहिँ बिउ आउन पर्ने सवालले ती समयमा नआइपुग्दा यो समयमा बाली लगाउन नपाएर किसानहरूले पर्याप्त उत्पादन लिन नसकेको अवस्था पनि मौजुदा छ। त्यसलाई राष्ट्रले कसरी आधुनिकीकरण गर्ने त अब यो पुरानो गतिविधि जुन हाम्रो राष्ट्रमै बिउ उत्पादन कसरी गर्ने भन्ने एउटा महत्त्वपूर्ण विषय पनि खड्किएको छ। र त्यसै गरी उपकरण वितरणपछि त्यसको मर्मत सम्हार, त्यसको त्यो परिचालन गर्ने प्राविधिक ज्ञान र त्यसको एउटा खास मापदण्ड तयार नहुँदा वितरण गरेका चाहिँ उपकरणहरू यन्त्रीकरणहरू पनि बेकम्पा भएर बसिरहेको अवस्था रहेको छ भने कतिपय सञ्चालनमा बाधा पुगेको छ र सँगसँगै त्यसको मर्मत सम्हार र त्यसको चाहिँ प्राविधिक ज्ञान सहित मर्मत सम्हारको पनि थाने स्तरमै व्यवस्था हुनुपर्ने अवस्था देखिन्छ। त्यसै गरी किन काट्यो छ? काटिएको हो? होइन सर, काटिएको छैन। अच्छा, त्यहाँ छोटो आफ्नो भनाइहरू राखिदिनु होला सर। हजुर। अब त्यस्तै गरेर हामीले चाहिँ सबै साना किसानहरूलाई एउटा सामूहिकरण गरेर कृषि विकास ब्याङ्कबाट चाहिँ प्रवाह हुने लोनलाई पनि केही आधुनिकीकरण सहजीकरण गराएर लान पर्ने अवस्था देखिन्छ र सँगसँगै किसानको उत्पादनले सोझै बजार पाउनको लागि पनि जरुर देखिन्छ। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो तरकारी जोन अन्तर्गतका सञ्चालक समितिका अध्यक्ष हरिबाबु ढकाल। उहाँलाई आफ्नो मन्तव्यका लागि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको क्रममा आफ्नो धारणा
राखिदिनु हुन अथवा कृषि ज्ञान केन्द्र चितवनले के कस्ता कामहरू गरिरहेको छ कृषि आधुनिकीकरणमा भन्ने विषयमा आफ्नो धारणा अथवा कार्यालयले गरेका कामहरूको बारेमा संक्षिप्त भनाइ राखिदिनु हुनका लागि म कार्यालय प्रमुख वरिष्ठ कृषि अधिकृत राजन ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कालिका एफएम प्रणालीको 14औं 18औं वार्षिक उत्सवको अवसरमा आयोजित यस कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। यस वार्षिक उत्सव अन्तर्गत हामीले हिज वृद्ध वृद्धालाई खाना खुवाउने कार्यक्रम राखेका थियौँ देवबाटमा। कालिकाको चौतारीमा कलाकार श्रोता र दर्शक विशेष कार्यक्रम हिजो हामीले गरेका थियौँ। आज कृषिमा आधुनिकीकरण र अवसर विशेष कार्यक्रम राखिरहेका छौँ। यो अनलाइन मार्फत राखिरहेका छौँ। अनलाइन मार्फत राख्नुको कारण हाम्रो यो अहिले देशमा अथवा महामारीको रूपमा फैलिएको कोभिड-19का कारणले गर्दा हामीले किसानहरूसँग प्रत्यक्ष सहभागी हुन सकेनौँ। त्यस कारणले गर्दा पनि भर्चुअल कार्यक्रम मार्फत भए पनि किसानहरूका कुरा, विज्ञहरूका कुरा सुन्नको लागि, श्रोताहरूलाई सुनाउन अथवा राज्यसम्म पुर्याउनका लागि हामीले प्रयास गरिरहेका छौँ भर्चुअल मार्फत। यो कार्यक्रम यतिखेर कालिका एचडी टिभी र कालिका एफएम मार्फत पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। यहाँलाई मैले यो कार्यक्रमको अवगत पनि गरेँ। हामी यो कोभिड-19 र स्वास्थ्यका कारण परेको जुन देशमा समस्या छ, बाहिर निस्कन सबैलाई समस्या छ, कोभिड सर्ने हो कि भन्ने उत्तिकै त्रास उत्तिकै छ। किसानहरू पनि बाहिर बजारीकरणमा उत्तिकै समस्या भइरहेको छ। उत्पादन गरेका वस्तुहरू बेच्न पाइरहनु भएको अवस्था छैन। यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले यस कार्यक्रमलाई जोड्न गइरहेका हौँ। किसानहरूका समस्या राज्यसम्म कसरी पुर्याउन सकिन्छ भन्ने हेतुले यो कार्यक्रमको आयोजना गरेका हौँ। यो विगतका वर्षहरूमा पनि कालिका मिडियाले यस्ता कार्यक्रमहरू गर्दै आइरहेको थियो। अबको क्रममा मैले यस अघि पनि भनिसकेको छु, उहाँको नाम कृषि ज्ञान केन्द्र चितवनका प्रमुख राजन ढकालज्यूलाई कार्यालयले कृषि आधुनिकीकरणमा के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्राविधिक कारणवश उहाँ हामीसँग जोडिन सक्नु भएन। त्यसकारण प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालयले के कस्ता कृषिका आधुनिकीकरण गर्ने क्रममा के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा संक्षिप्त आफ्नो भनाइ राखिदिनु हुनका लागि कृषि अधिकृत माधव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। कालिका एफएम प्रणालीको 18औं वार्षिक उत्सव तथा कालिका एचडीको 6औं वार्षिक उत्सवको अवसरमा हामीले कृषिमा आधुनिकीकरण र अवसर विशेष कार्यक्रम गरिरहेका छौँ। यस अवसरमा हामीले कृषिमा आधुनिकीकरण र अवसर विशेष सँगसँगै हामीले हिजो वृद्ध वृद्धालाई खाना खुवाउने कार्यक्रमबाट यो वार्षिक उत्सवका कार्यक्रम सुरु गरेका हौँ। हाम्रो वार्षिक उत्सवका कार्यक्रमहरू असोज 26 गतेसम्म सञ्चालन हुने गर्दछन्। यसै क्रममा हामीसँग अहिले कृषि क्षेत्रमा जुन आधुनिकीकरण नेपाल सरकारले नै आधुनिक प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर चितवनमा एउटा इकाइ पनि स्थापना गरेको छ। यस अन्तर्गत 4वटा जोनहरू स्थापना भइरहेका छन्। यस जोनले चितवनका कृषकहरूको माथि केही सहयोग गर्ने किसानहरूलाई भनेर यो कार्यालय पनि स्थापना गरेको। पकेट क्षेत्रहरू पनि चितवनमा स्थापना भएका छन्। केराको पकेट क्षेत्र छ भने जोन पनि रहेको छ। यो पकेट क्षेत्र कृषि ज्ञान केन्द्र अन्तर्गत पर्दछ भने यो जोन कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सञ्चालन भइरहेको छ। त्यस्तै नेपाल सरकारले कृषिमा आत्मनिर्भर बनाउनका लागि भनेर चितवनमा एउटा छुट्टै जोन क्षेत्र पनि स्थापना गरेको छ। मौरीमा पनि जोन क्षेत्र स्थापना गरेको छ। यो चितवनमा रहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले
मकवानपुरको राक्सिराङ गाउँपालिकालाई पनि समेटेको छ मोरी जोनमा। यसले पूर्वी चितवनका कालिका नगरपालिका बढी फोकस भएर जुन पहाडी क्षेत्रलाई बढी हेरिरहेको हामी पाउँछौँ। त्यस्तै तरकारी जोन पनि स्थापना भएको छ। यसै बिचमा हामीसँग राजन सर आउनुभएको छ। कालिका एफएम प्रणालीको 18औं वार्षिक उत्सवको अवसरमा यो आयोजित कृषि आधुनिकीकरण र अवसर विशेष कार्यक्रममा यहाँहरू सहभागी भइरहनु भएको छ। हामीसँग यस कार्यक्रममा कृषक, विज्ञ र सरकारवाला व्यक्तिहरू हुनुहुन्छ। कसरी कृषिलाई आधुनिकीकरण गर्न सकिन्छ भन्ने उद्देश्यले अथवा किसानहरूका समस्याहरूलाई राज्यसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन गरेका हौँ। हामीसँग उहाँको छोटो समय भएको कारणले गर्दा म व्यस्त छु भनेपछि हामीले उहाँलाई बोल्न केही समयपछि हामीले उहाँलाई सेड्युल सारेका थियौँ। व्यस्त भएको कारणले गर्दा यतिखेर कृषि ज्ञान केन्द्र चितवनका मैले यसअघि पनि उहाँको नाम लिइरहेको थिएँ। कृषि ज्ञान केन्द्र चितवनका प्रमुख वरिष्ठ कृषि अधिकृत राजन ढकालज्यूलाई अनुरोध गर्दछु। उहाँले कृषि ज्ञान केन्द्र चितवनले के कस्ता काम गरिरहेको छ आधुनिकीकरणका लागि भन्ने विषयमा संक्षिप्त भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राजन सरको माइक आएको छैन, आवाज अलि। माइक अफ हो। बसन्तजी सुनिएको छ? बल्ल के हो? यो अलि अहिले आएको छ? आएको छ। सुनिन्छ। धन्यवाद बसन्तजी। सम्पूर्णमा नमस्कार। मेरो नाम राजन ढकाल, कृषि ज्ञान केन्द्र चितवनको प्रमुख। सर्वप्रथम म यहाँलाई र यहाँको सम्पूर्ण कालिका एफएम परिवारलाई हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। उचाइमा पुगोस् भन्ने एउटा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो वार्षिकोत्सवकै अवसरमा यो कृषि क्षेत्रलाई महत्त्व दिएर एउटा विशेष अन्तर्क्रिया सञ्चालन गर्नुभएकोमा कालिका एफएम परिवारलाई म धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हामी यो प्रसङ्गमा जोडिरहँदाखेरि चितवन जिल्ला आफैमा पूर्ववक्ता हाम्रो चाहिँ अग्रजहरूले पनि भनिसक्नु भएको छ, यो कृषिको राजधानी भनेर चितवनलाई हामीले विगतदेखि नै स्मरण गर्दै आइरहेको अवस्था हो। यसो हुनुमा मलाई चाहिँ अरूभन्दा अलिक फरक पृष्ठभूमिबाट यसलाई चितवनलाई कृषिको राजधानीको रूपमा बुझ्नलाई चाहिँ ठिक उपयुक्त हुन्छ जस्तो लाग्छ। पहिलो कुरा भने यहाँ यो कृषिको लागि यो उपयुक्त भौगोलिक अवस्था र हावापानी र माटो मात्रै होइन कि यसमा चाहिँ यसको जुन चाहिँ एउटा वातावरण छ, कृषि क्षेत्रको मैत्री वातावरण छ, यसले गर्दाखेरि चितवनलाई एउटा कृषि क्षेत्रको राजधानीको रूपमा हामी चिनाउन सकिरहेको। आवाज हरायो। म्युट होला। केही प्राविधिकको समस्या देखिरहेको छ, जसकारण उहाँको आवाज राम्रोसँग हामीले सुन्न सकिरहेका छैनौँ। उहाँले केही प्राविधिक केही सुधार भयो भने उहाँलाई हामीले फेरि पनि जोड्ने प्रयास नै गर्नेछौँ। यसपछि हामीले भर्खर मात्र राष्ट्रपतिज्यूबाट मान पदवी पाउनुभएका कृषक गणेश भुषाल सरलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु। उहाँ धेरै वर्षदेखि चितवनमा अर्घाखाँचीमा जन्मिए पनि चितवनमा रहेर धेरै वर्षदेखि उहाँले आफ्नो कर्मभूमि बनाउनु भएको छ। कृषि क्षेत्रमा उत्कृष्ट कार्य गरेको बापत उहाँलाई सरकारले पनि मान पदवी दिएको छ। सर्वप्रथम उहाँलाई हामीले कालिका मिडियाको तर्फबाट बधाई पनि दिन चाहन्छौँ र कृषिमा अब आधुनिकीकरण कसरी गर्न सकिन्छ, किसानहरूका समस्या के छन् भन्ने विषयमा आफ्नो भनाइ
राखिदिनु हुनको लागि सरलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद कालिका एफएमलाई यो अवसर जुटाएकोमा। म विगत 18 वर्षदेखि चितवनमा आएर तरकारी खेती सुरु गरेको हो। अब सुरु गर्दाखेरिको हाम्रो अवस्था ज्यादै दयनीय थियो। मार्केटको अवस्था थिएन। अहिले धेरै कुराहरूको सुधार भइरहेको छ। अब त्यति बेला हाम्रो टोटल लगानीको तरकारी बिक्रीको 80% कामदारमा खर्च हुन्थ्यो। अब यसलाई कसरी कम गर्ने र कसरी उत्पादन लागत घटाउने र सस्तोमा बेच्दा पनि हामी कसरी प्रफिटमा जाने भन्ने सोचका साथ सानातिना कृषि औजारहरू, परम्परागत रूपमा चलिरहेका कृषि औजारहरूलाई हामीले केही सुधार गरेर प्रयोग गर्दै गइयो र यो निरन्तर विकास गर्दै जाँदा अहिले अब ठुल्ठुला मेसिनहरू, ड्याङ बनाउने मेसिनदेखि लिएर जोत्ने विभिन्न मेसिनहरू, झार गोड्ने मेसिनहरूको प्रयोग गरेर, मल्चिङहरू प्रयोग गरेर अहिले हाम्रो लेबर कस्टलाई 30%मा झारेका छौँ। यो भनेको यान्त्रिकरणकै असर हो। यसमा हाम्रो ठुला मेसिन भनेको त्यही ड्याङ बनाउने मेसिन मात्रै हो। अरू सबै सानातिना औजारहरू, हाते औजारहरूलाई सुधार गरेर प्रयोग गरिएको हो। त्यस कारणले अझै पनि यसलाई घटाएर 10% लेबर खर्चलाई 10%मा घटाउन सकियो भने हामी सस्तोमा तरकारी बेच्दा पनि नाफामुखी हुन सक्छौँ। र अब यो आधुनिकीकरण अथवा यान्त्रिकरणका कुरा गर्दाखेरि अब हामी मन लागे जति दिल फुकाएर काम गर्न पाइरहेका छैनौँ। त्यसको कारण भनेको जग्गाको अभाव हो। अब खेतीयोग्य जग्गालाई यो बस्ती बसाल्ने र खेतीयोग्य जग्गा छुट्याएर काम गर्नु पर्यो र चाक्लाबन्दी भए काम गर्न सजिलो हुन्थ्यो। अब देशले उत्पादन गरेको चिजहरू कति छ, कति अपुग छ, त्यो अपुग मात्रै विदेशबाट आयात गर्ने परिपाटी सरकारले गर्ने भने र किसानलाई नाफा हुन्छ भने स्वत कृषिमा लाग्छन्। र म अर्को मेरो आफ्नो स्वभाव अथवा म फरक ढङ्गले चलिरहेको कारणले पनि अहिले यो राष्ट्रपतिबाट सम्मान पाएको जस्तो मलाई महसुस भएको छ। किन भन्दाखेरि सरकारी अनुदान, सरकारी सपोर्ट बिनै म आजसम्म यहाँसम्म आइपुगेको छु र सबै कुरो सरकारले गरिदियो अथवा सबै मिलाइदिएर म गर्छु भन्न थाल्ने भने त अब अरूले चबाइदियो म निल्छु भने जस्तै हो। जति जटिल परिस्थितिका बिचमा हामी सङ्घर्ष गरेर अगाडि आउन सक्छौँ त्यति हामी दह्रो भएर अगाडि बढ्न सक्छौँ। र सरकारले वातावरण बनाइदिने, जग्गाको प्राप्तिलाई सहज बनाइदिने, ठुल्ठुला सिँचाइका योजनाहरू बनाइदिने काम गर्यो अथवा बजारको सुनिश्चित गरियो भने सानातिना यिनी अनुदान बाँडेर कृषिको विकास हुन्छ जस्तो लाग्दैन। यो कृषिमा काम गरेर नाफा हुन्छ भने स्वत जनशक्ति कृषिमा आकर्षित हुन्छ भन्ने मलाई लाग्छ। यति भन्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषक गणेश भुषाल। उहाँ भर्खर मात्र राष्ट्रपतिबाट जुन मान पदवी पनि पाउनु भएको छ। कृषिमा उत्कृष्ट कार्य गरेको बापत उहाँले मान पदवी पाउनु भएको हो। आफ्नो भनाइका लागि फेरि पनि धन्यवाद। उहाँले भने जस्तै गर्न सक्ने हो भने राज्यको मुख राख्नु पर्दैन, आफै पनि गर्न सकिन्छ। तर यानि कि बजारीकरण जस्ता विषयमा केही आधुनिकीकरण कसरी गर्न सकिन्छ भन्ने विषय जस्ता प्राविधिक ज्ञानहरू राज्यले उपलब्ध गराउने हो भने कृषि क्षेत्रको अझ विकास गर्न सकिन्छ भन्ने उहाँको भनाइ थियो। सरलाई फेरि पनि बधाई छ। वसन्तजी, म फेरि पनि जोडिन चाहन्छु। के छ अवसर? हुन्छ। अघि प्राविधिक कारणले छुट्न गएकोमा फेरि हामीसँग जोडिन आउनु भएको छ। कृषि ज्ञान केन्द्र चितवनका प्रमुख वरिष्ठ कृषि अधिकृत राजन ढकालज्यूलाई फेरि आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन
अनुरोध गर्दछु। धन्यवाद बसन्तजी यहाँलाई र कालिका एफएमलाई। यसअघि म जोडिएकोमा फेरि केही प्राविधिक कारणवश डिस्कनेक्ट हुन गएकोमा क्षमा प्रार्थी छु। फेरि पनि म यहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु र जुन तवरबाट यहाँहरूले सफलता प्राप्त गरिरहनु भएको छ यो सञ्चार क्षेत्रमा त्यो सफलता अझै उचाइमा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु र यो आफ्नो वार्षिकोत्सवकै अवसरमा एउटा कृषि क्षेत्रलाई महत्त्व दिएर एउटा अन्तर्क्रिया जुन आयोजना गर्नुभएको छ यसलाई विशेष धन्यवाद दिन चाहन्छु। र हामी यो जुन पृष्ठभूमिमा अहिले छौँ, जुन चितवन जिल्लामा बसेर हामीले यो देशमा नै चितवन जिल्ला भनेको कृषि क्षेत्रको राजधानी हो भनेर दाबी गरिरहँदाखेरि त्यसो दाबी गरिरहनुका केही कारणहरू छन्। मात्र यो चाहिँ हामीसँग खेतीयोग्य जमिन छ र यो चाहिँ उत्पादन हुन्छ भन्ने मात्र नभइकन यसमा खास गरी कृषि क्षेत्रमा अघि पनि हाम्रो गणेशजीलाई यहाँले बोल्ने अवसर पनि दिनुभयो। एउटा राष्ट्रपति सम्माननीय राष्ट्रपतिज्यूबाट सम्मानित कृषक पनि हुनुहुन्छ र केही गर्दाखेरि केही समाजमा चाहिँ यो कृषि क्षेत्रमा चाहिँ यसको डेडिकेसन भयो भने राज्यले पनि सम्मान गर्छ भन्ने एउटा हामीलाई जुन त्यो हौसला पनि मिलेको छ उहाँ सम्मानित जुन हुनुभएको छ यसले गर्दाखेरि। र खास गरी 4वटा कम्पोनेन्टहरू जरुरी हुन्छ यो कृषि क्षेत्रलाई जीवन्त बनाउन, यसको चाहिँ व्यावसायिक सफलता हात पार्न। मलाई त्यस्तो लाग्छ। पहिलो भनेको लगानी हो। कृषि क्षेत्रमा लगानी नगरिकन यसले प्रतिफल दिन सक्दैन र यो जस्तोसुकै कृषि पनि चाहे चाहिँ त्यो सब्सिस्टेन्स लेभलको अथवा चाहिँ एउटा व्यावसायिक लेभलको अथवा आधुनिक कृषि सबैमा यो चाहिँ लगानीसँग चाहिँ त्यसको प्रतिफल जोडिएको हुन्छ। लगानी पर्याप्त गर्ने र लगानी गर्न सक्ने र लगानी गर्नुपर्छ भन्ने बुझेको एउटा समाज चाहिँ यो कृषि क्षेत्रमा चितवनमा होमिएको छ। त्यसकारणले हामी चितवनलाई एउटा कृषि क्षेत्रको राजधानीकै रूपमा भन्न सक्छौँ। दोस्रो पक्ष भनेको कृषि बुझेका व्यक्तिको संलग्नता छ। जो जति चाहिँ संलग्न हुनुहुन्छ अधिकांश यो कृषि क्षेत्रलाई बुझेर यसका चाहिँ खास गरी यसको उत्पादन प्रविधिहरू, यससँग जोडिएका वैज्ञानिक विषयवस्तुहरू र यो समस्या समाधानको सवालमा पनि यसलाई वैज्ञानिक आधारसँग आफ्नो खेतबारीको जुन कृषि प्रणालीलाई जोड्न सक्ने मैले आम सबै किसानलाई त भन्न चाहन्न, तर हामीसँग त्यस्ता केही आइकोनिक रोल मोडलहरू चितवनमा हुनुहुन्छ जसले गर्दाखेरि हाम्रो चितवनको कृषि क्षेत्रको महत्त्व देशभरि फैलिएको अवस्था छ। तेस्रो यो व्यावसायिक सफलताको लागि आवश्यक पर्ने निरन्तरता र लगाव हो। जस्तो अघिकै हाम्रै गणेशजीकै उहाँको चाहिँ निरन्तरता भनेको 18 वर्ष लगातार अहिलेसम्म तरकारी खेती उत्पादनमा जोडिरहनु भएको छ। त्यस्ता असंख्य कृषकहरू हुनुहुन्छ जसको चाहिँ निरन्तर रूपमा यसमा चाहिँ निरन्तरता छ, उहाँहरूको लगाव छ। र केही चाहिँ स्पेसियालिटी हाम्रो के छ भन्दाखेरि खास गरी इनोभेसनलाई चाहिँ चाँडो रूपमा ग्रहण गर्न सक्ने नयाँ प्रविधिहरू चाहिँ नयाँ प्रविधिहरूको विकास भयो, त्यो प्रविधि चाहिँ यहाँ प्रसार भयो भने त्यसलाई सजिलैसँग ग्रहण गर्न सक्ने एउटा चाहिँ कृषि क्षेत्रमा काम गर्ने चाहिँ कृषकहरूको जमात छ। र यसलाई हामीलाई ब्याकअप गर्नको लागि चितवनमै अब कृषि तथा वन विज्ञान विश्वविद्यालय छ, त्यस्तै अनुसन्धान केन्द्रहरू र यो सरकारी तवरबाट कृषिमा अब अहिले त झन् 3 तहका सरकारहरूको उपस्थिति छ। यति भइकन पनि जुन यहाँले अहिले जुन बहस चलाइरहनु भएको विषय छ कृषि क्षेत्रको यान्त्रिकरण र अवसरको सवालमा, अब यो हामीलाई चाहिँ नयाँ युगमा प्रवेश गरे जस्तो लाग्छ कृषि क्षेत्र। र विगतमा जति मेहनत जति चाहिँ परिश्रम यो कृषि क्षेत्रमा हुने गर्थ्यो, खास गरी जुन अग्रजहरूले एउटा बाटो देखाउनु भएको थियो, बिस्तारै त्यो चाहिँ सिफ्ट हुँदै गइरहेको अवस्था छ। र जुन चाहिँ खेतबारीमा एकदम आफ्नो चाहिँ फिजिकल परिश्रम सहितको जुन एउटा मेहनत गर्ने परिपाटी थियो त्यो बिस्तारै चाहिँ यान्त्रिकरणतर्फ एउटा आकर्षण पनि छ र दोस्रो बाध्यता पनि छ। यो दुईटै कुराहरूलाई समागम गरेर हामीले चाहिँ यसको यान्त्रिकरणको महत्त्व बुझ्नुपर्ने जरुरी छ। खास गरी जुन अब कृषि क्षेत्रमा अब हामीले चाहिँ लेबर उपलब्ध नै छैन भनेर भन्नु पनि म उपयुक्त मान्दिनँ। किन भन्दाखेरि यो दैनिक चाहिँ श्रम गरेर यसै क्षेत्रबाट जीविका चलाउने पनि यथेष्ट मात्रामा चाहिँ सङ्ख्यामा हाम्रो चाहिँ पपुलेसन पनि रहेको छ। यद्यपि यसलाई कामलाई अझ सरल, सहज र छिटो गर्नको लागि र कतिपय अवस्थामा चाहिँ उपलब्ध जुन चाहिँ श्रम शक्तिको जुन एउटा लोड घटाउनको लागि पनि यान्त्रिकरण जरुरी छ। यो कृषि क्षेत्रलाई हामीले चाहिँ यदि आधुनिकीकरण गर्ने एउटा जुन हाम्रो एउटा लक्ष्य राखेका छौँ त्यसलाई यान्त्रिकरणबाट हामी परिपूर्ति गर्न सकिन्छ भन्ने एउटा मान्यता हो। र यसैलाई सरकारले पनि नीतिगत रूपमा यो विषयवस्तुलाई चाहिँ कृषि यान्त्रिकरण नीति प्रवर्धन नीति नै ल्याएर यो नीतिगत रूपमा नै बजेट कार्यक्रमको व्यवस्था गरेर किसानहरूलाई यन्त्र उपकरणमा सहयोग गर्ने, अनुदान उपलब्ध गराउने, किसानहरूले चाहे अनुसारको जुन अब जस्तो हाम्रो आफै भनौँ एउटा
हामीले सोचेको भनेको हाम्रो दिगो आत्मनिर्भर र व्यावसायिक नाफामूलक कृषिको जुन एउटा परिकल्पना गरिरहेका छौँ, त्यो परिकल्पना अनुसार एउटा नाफामूलक कृषिमा जानको लागि यान्त्रिकरण एउटा पूर्व शर्त हो भन्ने एउटा जुन एउटा मान्यताका साथ यान्त्रिकरण नीति अगाडि लिएर आएर सरकारले किसानहरूलाई यान्त्रिकरण प्रवर्धन सहयोग गरेको छ र विशेष गरी यो साना किसान लक्षित साना यान्त्रिकरणहरूमा हाम्रो अहिलेसम्मको पहल भइरहेको छ। तर यति गरिरहँदाखेरि कस्तो किसिमको यन्त्र उपकरणहरू, कस्तो किसान यसको हाम्रो चाहिँ लक्षित वर्ग कस्तो, र त्यसले चाहिँ जुन अहिले यति नीति अगाडि सारेर कार्यक्रम गरिरहँदाखेरि त्यसको हामीले सोचे जस्तो प्रतिफल किसानले पाउन सक्नुभयो कि सक्नु भएन, अथवा यसको समीक्षा भने अझै पनि गरिएको जस्तो लाग्दैन, जुन चाहिँ यो अत्यन्त जरुरी छ। हामीले खास गरी यो यसलाई एउटा भनौँ न आदर्श एउटा आइडिया टाइपको रूपमा चाहिँ के सरकारले नीति सारेको थियो भन्दाखेरि यो प्रत्येक किसानले प्रत्येक यन्त्र उपकरण किन्ने खर्च भनेको किसानलाई एकदम भार हुन्छ, जसले गर्दाखेरि अझ त्यसको चाहिँ यो उत्पादन लागत बढ्न सक्छ। त्यसको कारणले गर्दाखेरि सामूहिक स्वामित्वमा रहने गरी र किसानले चाहेको बेलामा भाडामा उपलब्ध हुन सक्ने गरी एउटा कस्टम हायरिङ सेन्टरको जुन एउटा परिकल्पना अनुसार कृषिको यान्त्रिकरणलाई अगाडि बढाउने सोच राखिएको थियो। यद्यपि त्यही सोच अनुसार चाहिँ अधिकांश ठाउँमा कार्यान्वयन भएको पाइँदैन। यसमा खास गरी लाभग्राही समुदायकै पनि खास गरी यो सामूहिकतामा जान कति नचाहने अथवा कसैले चाहिँ यसलाई व्यक्तिगत रूपमा नै उहाँहरू सञ्चालन गर्नलाई इच्छुक रहने एउटा त्यो पनि देखिन्छ भने केही टेक्निकलिटी पनि पक्कै पनि छ। जस्तो यो चाहिँ साना यन्त्र उपकरणहरूका साना साना पार्टहरू बिग्रिने बित्तिकै त्यसलाई चाहिँ थन्काउनु पर्ने, फाल्नु पर्ने अथवा चाहिँ त्यसको जतन नहुने, भनेअनुसारको चाहिँ एफिसियन्सीमा काम नहुने जस्ता चाहिँ एउटा जटिलताहरू देखा परेका छन् र हामीले त्यसलाई एउटा वर्कसप सहितको कस्टम हायरिङ र साथसाथै कस्टम हायरिङमा एउटा सेवा पनि कृषिसँग काम गर्ने, यो श्रमसँग काम गर्ने चाहिँ सेवा पनि जोडिएर त्यो सेवाको समेत चाहिँ त्यसको जुन सर्भिस प्रोभाइडर छ त्यसले लाभ लिन सक्ने गरी र सस्तो सुलभ मूल्यमा चाहिँ त्यसको कस्टम हायरिङको सर्भिस किसानले उपलब्ध हुने गरी त्यस्तो किसिमको कस्टम हायरिङ सेन्टर चलोस् भन्ने कुराहरू हो। र केही चाहिँ ग्रेभेन्सहरू जस्तो केही हामीले अब यो कार्यक्रम कार्यान्वयन गरिरहँदाखेरि खास गरी लाभग्राही समुदायको सवालमा कतिपय हकमा चाहिँ जुन आवश्यक नहुने पनि माग गरिदिने र लगिसकेपछि दुरुपयोग भएका पनि ती सवालहरूलाई चाहिँ हामीले एउटा त यो उहाँहरूसँग प्रतिबद्धता गरेर 5 वर्ष कम्तीमा 5 वर्षसम्म यसको चाहिँ सही सदुपयोग गर्ने एउटा चाहिँ उहाँले जिम्मेवारी लिने र जुन आफूले अनुदान उपलब्ध भइसकेपछि पनि आफूले त अब यो अनुदान लिएको भनेको सम्पूर्ण चाहिँ जनताको करको पैसा हो, त्यसले सामाजिक उत्तरदायित्व पनि रहने गर्छ, जसले गर्दाखेरि जुन प्रचलित दर रेटको जुन एउटा चाहिँ श्रम गर्ने त्यो मेसिनबाट गर्ने एउटा सेवा लिए बाबतको जुन दस्तुर शुल्क लिनुहुन्छ त्यसलाई चाहिँ केही मिनिमाइज गरौँ भन्ने हिसाबले पनि त्यो हिसाबले एउटा मोरल नैतिक रूपमा किसानहरूसँग हामीले चाहिँ अनुरोध पनि गरिरहेको अवस्था छ। केही चाहिँ चुनौती पक्कै पनि छ। मैले भने यसमा खास गरी यो कृषिका जुन अनुदानहरू लगिसकेपछि त्यसलाई प्रयोग नगर्ने अथवा दुरुपयोग गर्ने, त्यसका चाहिँ अतिरिक्त लाभ लिएर चाहिँ बेचबिखनमा पनि संलग्न हुने यदाकदा त्यस्ता घटनाहरूलाई नियन्त्रण गर्नको लागि चाहिँ यो कृषि अनुदानको दुरुपयोग न्यूनीकरण सम्बन्धी कुनै ऐन नै ल्याएर चाहिँ त्यसलाई कारवाही गर्ने, भ्रष्टाचार सरह कारवाही गर्ने गरी चाहिँ ऐनहरू बन्न सक्यो भने वास्तवमा आम रूपमा चाहिँ जो किसान जो कृषि गर्ने जुन खेतीपातीमा संलग्न हुने आम समुदाय नै लाभान्वित हुन सक्थ्यो भने दोस्रो चाहिँ यसमा चाहिँ किसानहरूको तवरबाट पनि काम गर्नेले मात्रै पाउँछ, काम गर्नेलाई चाहिँ सरकारले प्रोत्साहन गर्छ र गलत काम गर्ने चाहिँ दण्डित हुन्छन् भन्ने एउटा सन्देश जान सक्थ्यो। अबको दिनमा भनेको एउटा चाहिँ कानुनी व्यवस्था नै गरेर यो कृषि अनुदानको दुरुपयोग रोक्ने एउटा चाहिँ अभियान चलाउनु जरुरी छ। यो कृषि ज्ञान केन्द्र चितवनले अहिले जुन कृषकहरूलाई जुन कृषि आधुनिकीकरणमा कतिको सहयोग गरिरहेको छ, कति लगानी जुन यसमा खर्च भएको छ अहिले? मैले यही प्रसङ्गलाई जोड्दैछु र यो कृषि ज्ञान केन्द्र हालाकि हामी गत वर्षको सवालमा हामीले आफैले स्वयं सञ्चालन नगरे पनि प्रदेश सरकारको कृषि विकास निर्देशनालयले आह्वान गरेको प्रस्तावमा आम किसानहरूको सहभागिताको लागि हामीले पहल पनि गरेका थियौँ र करिब 3.5 करोड जतिको हाराहारीमा त्यति लगानी बराबरको चाहिँ कृषि ज्ञान केन्द्र चितवनका यसका हाम्रो प्रभाव क्षेत्रका भनेको चितवन र मकवानपुरका किसानहरूले त्यो बराबरको लाभ पाउनु भएको छ
र त्यसका अलावा केही चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका ब्लक र पकेट अन्तर्गतका किसानहरूले पनि ती कार्यक्रमहरूबाट यान्त्रिकरण सुविधाहरू पाउनु भएको छ। मैले यहाँनिर अलिकति जोड्न चाहन्छु र यो अलिकति हामीले नयाँ सन्देश पनि दिन सक्छौँ चितवनबाट। यो कृषिको आधुनिकीकरणको लागि यान्त्रिकरण हामीले चाहिँ महत्त्वपूर्ण रणनीतिको रूपमा लिएका छौँ र यो कृषि यान्त्रिकरणको पूर्व शर्त भनेको जमिनको चक्लाबन्दी हो। र अहिले नै चितवनमा हामी 3वटा ठाउँमा सामूहिक रूपमा तरकारी अथवा सामूहिक रूपमा चाहिँ यो खेतीपाती गरिएको हामीले चाहिँ उदाहरण देख्न सक्छौँ। जस्तो माडीमा हामी 100 बिघामा सामूहिक चक्लाबन्दी खेती यो प्रदेश सरकारको महत्त्वको कार्यक्रमको रूपमा पनि लिएका छौँ। त्यस्तै अघिल्लो हाम्रो पूर्ववक्ता एउटा किसान मित्रले पनि भनिसक्नु भएको छ, शुक्रनगरमा 80 बिघा 10 कट्ठा बराबरको जमिनमा चक्लाबन्दी गरेर तरकारी खेती उहाँहरूले पनि गर्नुभएको छ। र त्यस्तै भरतपुर 24 मा पनि यो चाहिँ एउटा सामूहिक रूपमा तरकारी खेती गर्ने एउटा सामूहिक 62 बिघाको तरकारी एउटा चक्लाबन्दी खेती छ भनेको मैले यसलाई कसरी अवसरको रूपमा लिन चाहन्छु भन्दाखेरि यी हामीले चाहिँ नमुनाको रूपमा विकास गर्ने यस्ता किसिमका सामूहिक चक्लाबन्दी खेतीमा यो कृषि यन्त्र उपकरणहरूको भरपुर प्रयोग र त्यहाँ आएका ती चाहिँ जुन सामूहिक फार्महरू छन् तिनीहरूलाई आफैमा एउटा चाहिँ ल्याबको रूपमा भनेको कृषि यन्त्र उपकरणहरू टेस्टिङ सेन्टरको रूपमा त्यसको चाहिँ डेमोन्स्ट्रेसन प्रदर्शनी स्थलको रूपमा त्यहाँ प्रयोग गरेर सफल भएका जुन यन्त्र उपकरणहरू अथवा प्रविधि जति पनि छन् ती प्रविधिहरूको चाहिँ सिकाइ मार्फत आम कृषक समुदायमा फैलिने गरी त्यसलाई सदुपयोग गर्नुपर्छ र एउटा कृषि यान्त्रिकरणको सवाल प्रवर्धनको सवालमा जुन आम किसानले प्रकट गरेको अभिलाषा छ त्यसमा प्रदेश सरकारको तर्फबाट पनि कृषि ज्ञान केन्द्रले विभिन्न कार्यक्रमहरू ल्याएको छ र यो वर्ष चालु आर्थिक वर्षको लागि हामीले साना यन्त्र उपकरणहरूको उहाँहरूको चाहिँ प्रयोगको लागि आवश्यक पर्ने साना यन्त्र उपकरणहरूको माग सङ्कलन पनि गरिसकेको अवस्था छ। बसन्तजी फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु यो कृषि क्षेत्रलाई महत्त्व दिएर आफ्नो वार्षिक वर्षको कार्यक्रममा यो अन्तर्क्रिया चलाउनु भएकोमा र बाँकीका केही जिज्ञासाहरूमा म यहाँहरूसँगै जोडिनेछु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो कृषि ज्ञान केन्द्रका चितवनका प्रमुख राजन ढकाल। उहाँले आफ्नो भनाइ संक्षिप्त रूपमा राखेर जानुभएको छ। नेपाल सरकारले कृषि ज्ञान केन्द्रबाट के कस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेको छ र यसअघिका वर्षमा कृषि आधुनिकीकरणका लागि के काम गरिरहेको छ भन्ने विषयमा संक्षिप्त जानकारी दिनुभएको थियो। उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। फेरि आफ्नो भनाइ राखिदिनु हुनका लागि कृषक रीता बास्ताकोटीलाई हार्दिक अनुरोध गर्दछु। आवाज अलिकति प्रष्ट आएन। अनुरोध गर्दछु। आवाज अलिकति प्रष्ट आएन। आफ्नो भनाइ छोटो संक्षिप्त राखिदिनु होला फेरि। यो तपाईको केही समस्या छ साउन्डमा? उहाँको साउन्डमा केही समस्या भएको कारणले गर्दा उहाँलाई उहाँको प्राविधिक कारणले गर्दा समस्या भएको कारणले उहाँलाई हामीले जोड्न सकेनौँ। यसका लागि श्रोताप्रति क्षमा पनि चाहन्छौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यालय जुन चितवनमा पनि स्थापना भइरहेको छ, चितवनको कृषि क्षेत्रमा विकास गर्नका लागि यस कार्यालय स्थापना
भइरहेको छ र चितवन जिल्लाको कृषिलाई कसरी अगाडि बढाइरहेको छ र जुन 4वटा जोन क्षेत्र नै सञ्चालन भएर अगाडि बढिरहेको अवस्थामा कृषि आधुनिकीकरणको लागि के कस्ता कामहरू भइरहेका छन् र यस कार्यालयबाट कृषकहरू कति लाभान्वित भएका छन् र आगामी योजनाहरू के छन् भन्ने विषयमा प्रकाश अन्तिममा अब हामी यो कार्यक्रमको अन्तिममा पनि हो, यस विषयमा प्रकाश पारिदिनु हुनको लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघनाथ तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अथवा कृषिको आधुनिकीकरण सन्दर्भमा धेरै कुरा उठेका छन्। त्यो सन्दर्भलाई हेर्दा चितवनमा 4वटा बाली वस्तुमा जोन भनेर निश्चित क्षेत्र चाहिँ तोकिसकेपछि यी क्षेत्रहरूको उत्पादन लागत घटाउने किसिमले किसानहरू, कृषक समूह, कृषि आवाज आएन उहाँको। सरको आवाज आउन सकेको छैन, सकेसम्म त्यहाँ मिलाउनु होला। आवाज आएन। म्युट खोल्नु त अन्य वसन्त सरको म्युट खोलौँ एकचोटि, हजुरको पनि म्युट भयो जस्तो छ साउन्ड। कालिका एफएम प्रणालीको 18औं वार्षिक उत्सवको अवसरमा आयोजित कृषिमा आधुनिकीकरण र अवसर विशेष कार्यक्रममा हामी जोडिरहेका छौँ। यतिखेर कालिका एफएमले विगतका वर्षहरूमा जस्तै कृषि क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हेतुले यो कार्यक्रम गर्दै आइरहेको छ। विगतका वर्षमा प्रत्यक्ष किसानहरू, कृषि विज्ञहरूसँग सामेल भए र कार्यक्रमहरू गर्दै आइरहेको थियो। यस वर्ष कोभिड-19 का कारण प्रत्यक्ष रूपमा सहभागिता हुन नसके पनि अहिले हामी भर्चुअल मार्फत कृषि विज्ञ, किसानहरूसँग अथवा सरकारवाला पक्षहरूसँग राज्यसम्म किसानहरूका समस्यालाई कसरी पुर्याउन सकिन्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरेका हौँ। चितवनमा कृषि क्षेत्रको विकास गर्नका लागि भन्दै राज्यले पनि प्राथमिकता दिइरहेको छ, तर त्यो पर्याप्त नभएको स्वयं कृषकहरूले बताउने गरेका छन्। चितवन जिल्ला यस्तो जिल्ला हो जहाँ अधिकांश कृषि क्षेत्र आफै आत्मनिर्भर पनि छ, तर आधुनिकीकरणतर्फ पनि चितवन जिल्ला बढिरहेको छ, तर यो पर्याप्त भने नभएको किसानहरू अथवा सरकारवाला पक्षहरूले बताउँदै आएका छन्। चितवनको कृषि क्षेत्रमा विकास गर्नकै लागि भनेर राज्यले 4वटा जोन क्षेत्र पनि छुट्याएको छ भने एउटा कृषि ज्ञान केन्द्र यो कार्यालय छुट्टै स्थापना पनि भइरहेको छ। चितवनमा तरकारी, केरा, धान हुँदै मौरी जोनसम्म स्थापना भएको छ भने केराको पकेट क्षेत्रहरू पनि सञ्चालन भइरहेका छन् र धानका पकेट क्षेत्रहरू पनि यसअघि सञ्चालन भइरहेका थिए। यसलाई अझ कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले यो सरकारले पनि चितवन जिल्लालाई प्राथमिकताका साथ हेरेको हुनुपर्छ र यस अवसरमा किसानहरूले पनि आफ्ना कृषि उपजहरू उत्पादन गरिरहनु भएको छ, तर पछिल्लो समय कोभिड-19 का कारण उत्पादन भएका केही वस्तुहरू भने कुहिएर जाने अवस्था, फाल्नुपर्ने अवस्था भने रहिरहेको छ। यसैबिचमा हाम्रो फेरि पनि हामीसँग जोडिन आउनुभएको छ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख मेघनाथ तिमल सिन्हा सर। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले के कस्ता कामहरू गरिरहेको छ कृषि आधुनिकीकरणमा र 4वटा जोन क्षेत्र पनि यही कार्यालय अन्तर्गत सञ्चालन हुने गर्दछन्। त्यस कारणले गर्दा चितवनमा कसरी यी क्षेत्रहरू सञ्चालन भइरहेका छन्, आधुनिकीकरण कसरी गर्न सकिन्छ र किसानहरूलाई अब के भन्न चाहनुहुन्छ तपाईँले आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
सरको अडियो साउन्ड आएको छैन। ल म बासु सरको बाटो जोडिँदैछु। ल हुन्छ सर, हेलो आफ्नो भनाइ राखिदिनु होला, राम्रोसँग बुझिएको छ सर। जोडिँदैछु। हस्, हुन्छ सर। हेलो हजुर सर, आफ्नो भनाइ संक्षिप्त राखिदिनु होला। प्रधानमन्त्री कृषि आधुनिकीकरणले के कस्ता कामहरू गरिरहेको छ कृषि आधुनिकीकरण गर्नतर्फ र यस कार्यबारे गरेका काम र आगामी योजनाहरू के छन् संक्षिप्त राखिदिनु न म अनुरोध गर्दछु। सरको आवाज पनि सुनिएको छ यतिखेर। पुनः धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र आज आयोजना गरेको विषय पनि कृषिको आधुनिकीकरण एक अवसर भन्ने छ। धेरै विज्ञ, कृषक, निजी क्षेत्र, विश्वविद्यालयको सबै सरहरूले भन्नुभएको छ। ती सबै कुराहरूलाई चाहिँ वास्तवमा अहिलेको वस्तुस्थिति के छ र हामी कहाँ पुगेका छौँ र किसानले के गर्दै हुनुहुन्छ भन्ने कुरा त गणेश भुषाल र हाम्रो लेखनाथ भुषालले नि भन्नुभयो। अब म के भन्न चाहन्छु भने चारवटा जोन, चारवटा बालीमा प्रत्येक पालिका अनुसार साना व्यावसायिक कृषि उत्पादन केन्द्र, जसलाई छोटकरीमा पकेट भनिन्छ, यी पनि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सम्भाग हो। अघि ज्ञान केन्द्रको हाकिम साहबले भन्नुभयो ब्लक विकास कार्यक्रम। हाम्रो चितवनको 7वटा पालिकाको स्थानीय र प्रादेशिक सम्भावना भएको बालीमा ब्लक कार्यक्रम सञ्चालन हुने। यसको लागि अहिले भनौँ न असोज 1 गते परियोजना कार्यान्वयन म्यानुअल 2077 समेत परिमार्जित भएर चाहिँ अब भनौँ न यी चारवटै सम्भागहरू पकेट, ब्लक, जोन, सुपर जोन कार्यान्वयन गर्नमा अझ स्थानीय तहको किसानहरूको सञ्चालक समितिको, प्रदेशको र सङ्घको समेत समन्वय हुने किसिमबाट अगाडि बढेको छ। र आधुनिकीकरण भन्दा बित्तिकै अगाडि भनेका कुराहरू माटोदेखि, बिउदेखि, प्रविधिदेखि, मेसिनदेखि बजारसम्मका कुराहरू जोडिनुपर्छ। यी सबै कुराहरू जोडेर अगाडिको सरहरूले, विज्ञहरूले भन्नुभएको छ। म त्यो सबै कुरालाई समर्थन गर्दै नेपाल कृषिको रूपान्तरणको चरणमा पुगेको हो कि होइन भनेर भन्ने हो भने रूपान्तरणको चरणमा चाहिँ पुगेको हो, चरणमा छ भन्ने छ। तर परम्परागत पद्धति परिवर्तन भएको छ कि छैन भन्दाखेरि कृषिमा संलग्न भएका र केही अनुदान पाउनु भएकाले यो चाहिँ रूपान्तरण भएको छ भन्ने छ। अधिकांश किसानहरू जुन अगाडिको सरहरू साथीहरूले नि भन्नुभएको छ लाभान्वितै हुनुभएको छैन। जसको फर्म छैन, जसको समूह छैन, जसको सहकारी छैन र अर्को हिसाबमा भन्यो भने जसको पहुँच छैन भन्ने कुरा नि आछ। त्यो हुँदाखेरि अब कृषिको रूपान्तरणको चरणमा चाहिँ पक्कै पनि हामी छौँ। र पूर्ववक्ता सबैले भन्नुभएको कुरालाई मनन गर्दाखेरि 3 तहको सरकारमा, 3नै तहको सरकारका कृषि विकासका कार्यालय र निकायहरू हामी संलग्न पनि छौँ। म प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको चितवनको प्रमुखको हैसियतले काम गर्छु। यो जोन कार्यक्रम भन्नेले प्रशोधन र बजारीकरणलाई कसरी अगाडि बढाउन सक्छ भन्ने सन्दर्भ भएकोले धेरै जसो उत्पादक किसानहरूले चाहिँ यो प्रशोधन र बजारीकरण भन्दा उत्पादनमा जोड दिनु पर्ने हो भन्ने छ। त्यो भएर पकेट विकास कार्यक्रम र ब्लक विकास कार्यक्रम भनेको उत्पादन प्रविधिको प्रयोग र उत्पादकत्व बढाउने र त्यहाँ देखाइसकेपछि अरू किसानलाई आकर्षित बनाएर यो परियोजना अवधि भर त हामीले चितवनमा चाहिँ प्रत्येक टोलमा पकेट बनाउन सक्ने किसिमले जानुपर्छ। त्यो भएर यो परियोजनाले उत्पादन प्रविधिको प्रयोग, उत्पादन वृद्धि, त्यसपछि जोन र सुपर जोन मार्फत प्रशोधन बजारीकरण गर्ने हिसाबले छ। अब यसरी हेर्दाखेरि मैले भन्दा धेरैले चाहिँ यो होइन कि भन्ने लागेको छ। र यी अगाडि भन्नुभएको सरहरूको नि सबै कुरा 3 तहको सरकार भइसकेपछि विचार पुर्याइयो भने अब रूपान्तरणको नजिक पुग्दाखेरि हाम्रा अहिले भइरहेका नीतिहरू कहाँ बाधक छन्, कहाँ सजिलो छ, हाम्रो 3 तहको सरकारले चलाएका कार्यक्रमहरूले अहिले कसरी सम्बोधन गरेको छ, अझ राम्रोसँग सम्बोधन गर्न के गर्नुपर्छ। र हामी 3नै तहका सरकार अझ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले सानो क्षेत्र समेटेकोले जोन सञ्चालक समिति, अहिले परियोजना कार्यान्वयन म्यानुअल अनुसार चाहिँ जोन सहजीकरण समन्वय समिति भए पनि यो समितिले आफ्नो ठाउँको लागि सेवा प्रवाह र वितरण गर्दाखेरि के कति गुनासा छन्, ती गुनासालाई कसरी कम गर्न सकिन्छ भनेर यी 3टा कुरालाई हेरियो भने हामी कृषिको रूपान्तरणको चरणलाई ठ्याक्क उचाइ बिन्दुमा पुर्याउन सक्छौँ। र त्यो उचाइ बिन्दुमा पुगेको छ भन्ने कुरा चाहिँ हाम्रो नेपालमा उत्पादन भएको कृषि उपजको उत्पादकत्व
र हामीले विश्वसनीय तथ्याङ्क र भन्सारमा भएको जुन आयात हुन्छ त्यो कुरालाई दाँजेर प्रुफ गर्न सक्यौँ भने पक्कै पनि 3 तहको सरकार, 3नै तहको सरकारले ठुलो रूपमा प्रविधिलाई, बिउलाई, मेसिनरीलाई प्रयोग गरेका छ, त्यो अनुसार अगाडि बढ्न सकिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा भएका कमी कमजोरी सुधारेर भए पनि यसलाई उत्पादन लागत घटाएर किसानलाई फाइदा दिने किसिमले, धेरै किसान सम्बोधन हुने किसिमले अथवा उत्पादन गरेर बजारमा लिएर जाने किसानहरू चाहिँ हरेक किसानले लाभान्वित हुने किसिमले गइयो भने यो आधुनिकीकरणसँग जोडिएका सबै कुराले समग्र रूपमा किसानको चाहिँ उन्नति गर्न सक्छ। यो नै आधुनिकीकरणले परिवर्तन ल्यायो भन्न सक्ने पक्ष छ। यी पक्षहरूलाई हेर्दाखेरि तीनवटै कुरामा सुधार हुनुपर्छ। एउटा शिक्षामा, अर्को अनुसन्धानमा र अर्को कृषि प्रसारमा। पुरानै मोडेलबाट, पुरानै शैलीबाट र थोरै मात्रै हामीले जनशक्तिमा वास्तवमा अहिले कस्तो जनशक्ति चाहिएको, हाम्रो विश्वविद्यालयबाट त्यस्तो जनशक्ति भयो कि भएन, अनुसन्धानबाट कस्तो आइरहेको छ र हामीले कति प्रसार गर्न सक्यौँ भन्ने कुरालाई परिवर्तन गरेर अहिलेको आवश्यकता पुरा गर्न सक्ने किसिमबाट शिक्षा, अनुसन्धान, कृषि प्रसारबाट जान सकियो भने र अहिले नेपालमा भएको भूमिको अनरसिप, जग्गाको स्वामित्व जस्तो छ त्यसलाई जग्गाको स्वामित्व नबिग्रिने गरी सामूहिक वा चक्लाबन्दी गर्ने किसिमको प्रावधान, कानुनी किसिमकै प्रावधान ल्याएर जसको जग्गा हो उसकै जग्गा हुन्छ, तर खेती गर्दाखेरि यो प्रयोजनको लागि जाने, केही सकिँदैन भने व्यावसायिक खेती गर्नुहुन्छ भने राज्यको तर्फबाट प्लटिङ गरिएका र व्यावसायिक खेतीको लागि मेरो जग्गा हो नभन्ने किसानको भन्दा निकै आकर्षक किसिमको हामीले चाहिँ यो व्यावसायिक खेती गर्ने किसानहरूलाई दिन सक्यौँ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जुन चितवनको नेतृत्व मैले गरेको छु, यसले आधुनिकीकरण गरेर उत्पादन लागत घटाएर अघि राष्ट्रपति ज्यूबाट सम्मानित हुनुभएका आदरणीय किसान गणेश भुसालज्यूले भन्नुभयो जस्तो उत्पादन लागत घटायौँ भने त इन्डियाबाट आए पनि बाहिरबाट आए पनि हाम्रो उत्पादनलाई केही फरक परेन, त्यो किसिमले गर्न सकिन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र अहिले 7वटै प्रदेश मार्फत सञ्चालन हुने कार्यक्रमलाई यो चक्लाबन्दी, सामूहिक खेती, आधुनिकीकरण, उत्पादन, भण्डारण र प्रशोधनलाई जोड दिएको छ। संघीय मन्त्रीले पनि 5वटा मुख्य तत्त्वहरूलाई विचार गरेर कोही पनि किसानहरू उत्पादनमा आबद्ध भइसकेपछि भनौँ न बेखुसी नहुने किसिमले मुनाफा सुनिश्चित गर्ने भन्ने किसिमबाट नीतिमा आइसकेकोले पक्कै कार्यान्वयन गर्न धेरै समय लाग्ला भन्ने छ। सबै सरोकारवालाहरू मिल्न सकियो भने त्यो कार्यान्वयन गर्न सकिन्छ। यो अवसर दिनुभयो। आधुनिकीकरणकोमा मेसिनको सन्दर्भमा भन्नुपर्ने धेरै कुरा छ। मेसिनमा धेरै किसानले हन्डर ठक्करहरू खानुभएको छ, अगाडि भनिसक्नुभयो। त्यसलाई प्राविधिक हिसाबबाट समाधान गर्न हामी र त्यो सप्लाई गर्ने आपूर्तिकर्ताबाट समेत हामी सहजीकरण गर्छौँ। कालिका एफएमलाई पुनः धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ चितवनका प्रमुख वरिष्ठ कृषि अधिकृत मेघनाथ तिमल सिन्हा हुनुहुन्थ्यो। उहाँले कार्यालयले गरेका कामहरू र आगामी गर्ने योजनाहरूको बारेमा संक्षिप्त बनाइराखेर पनि जानुभयो। वास्तवमा कृषिलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यले कालिका एफएमले कृषकहरूका आवाजहरूलाई राज्यको तहसम्म पुर्याउने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्दै आइरहेका हौँ। कालिका एफएम प्रणालीको 14औं वार्षिक उत्सवको अवसरमा 18औं वार्षिक उत्सवको अवसरमा यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। कृषिमा आधुनिकीकरण र अवसर विषय कार्यक्रमको आयोजना गरेका थियौँ। यसभन्दा अघिल्ला वर्षहरूमा पनि हामीले कृषिमा यस्तै कार्यक्रमहरूको आयोजना गरिरहेका थियौँ। पहिले किसानहरूको जुन हाजिर जवाब प्रतियोगिताहरू राख्ने गर्थ्यौँ भने प्रत्यक्ष किसानहरूलाई बोलाएर राज्यका तहसम्म पुर्याउने आवाजहरूलाई हामीले यस माध्यम कालिका मिडिया बन्ने पनि गरेको थियो। यससँगै कालिका एफएम प्रणालीको 18औं वार्षिक उत्सवको अवसरमा आयोजित कृषिमा आधुनिकीकरण र अवसर विशेष कार्यक्रम यहीँ सकिन लागेको छ। म कार्यक्रम सञ्चालक बसन्त ढुङ्गाना बिदा हुन्छु। धन्यवाद।